प्रधानमन्त्री प्रचण्डबारे सामाजिक सञ्जालमा घेडा फैलाएको आरोपमा एकजना युवक परे पक्राउ। प्रधानमन्त्री प्रचण्ड पत्नीको मृत्युलाई जोडेर फेसबुकमा जथाभावी लेख्ने गरेको आरोप। रासोपाका उपसभापति अर्याललाई धम्की दिएको आरोपमा एकजना पक्राउ। राष्ट्रिय सभा उपाध्यक्ष अर्यालको सम्पत्ति विवरण सार्वजनिक। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको प्रस्ताव। केन्द्रीय समितिको बैठक प्रत्यक्ष प्रसारण गरौं। भ्रष्टाचार प्रकरणमा मुछिएकालाई कारबाही गर्ने विषयमा कांग्रेसमा भयो दुईवटा धार। राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनको गलत हरकत। 14 वर्षीय बालकलाई गराए पार्टीमा प्रवेश। जनताले साथ दिए राजा र हिन्दू राष्ट्र सम्भव भएको राजेन्द्र लिङदेनको दाबी। सरकार सत्ताका लागि परराष्ट्र नीतिमै सन्तुलन गुमाउने काममा संलग्न भएको प्रदीप ग्यावालीको टिप्पणी। एकीकृत समाजवादीको सचिवालय बैठक स्थगित। रासोपा रूपन्देही विवाद। जिल्ला अध्यक्ष फेरिए कुटपिटको घटनामा मिलापत्र। गौर हत्याकाण्ड उठाउँदै आजपा आन्दोलित। साउन 15 गतेदेखि अनिश्चितकालीन रौतहट बन्दको घोषणा। 4 दललाई 15,000 जरिमाना गर्ने आयोगको निर्णय। ललिता निवास प्रकरण सुनवाई नसकिएपछि मंगलबारका लागि हेर्दैमा राखियो। उडान सुरु भएको 7 महिनापछि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा वायु इन्धन डिपोको शिलान्यास गरियो। बन्चरे डाँडामा फोहोर व्यवस्थापन गर्न अवरोध। 50 वटा गाडी बीच बाटोमै रोकिए। काठमाडौँ महानगरपालिकाले तोक्यो पार्किङ शुल्क। प्रति घण्टा 2 पाङ्ग्रे सवारीको 25 रुपियाँ, 4 पाङ्ग्रे सवारीको 75 रुपियाँ लाग्ने। सप्तकोशी नदी किनारमा 3 युवतीमाथि निर्घात कुटपिट। 1 युवती पक्राउ, 4 जना फरार। नक्कली कागजात पेश गरी श्रम स्वीकृति। कुवेत हिँडेका 3 जनालाई अध्यागमनले फर्कायो। जुम्लामा नुन नपाएको भन्दै डिपोमा तोडफोड गरियो। नेपाल एयरलाइन्सले 83 करोड रुपियाँ किस्ता बुझायो। सर्वसाधारणको 6 करोड 74 लाख निक्षेप तिर्न नसकेपछि सुन व्यवसायीद्वारा आत्मदाहको प्रयास। ठमेलको क्लब सञ्चालकलाई कुट्ने समूहलाई सार्वजनिक गरियो। अतिक्रमणमा परेको पोखरा फिर्के खोला पुल भासियो। जनकपुरमा नक्कली पिस्तोल लिएर त्रास फैलाउने 2 जना पक्राउ। हेटौडाको होटेलबाट 2 बालिका सहित 9 जना पक्राउ। दक्षिण कोरियामा बाढीका कारण ज्यान गुमाउनेको संख्या 39 पुग्यो। सुरुङ मार्गभित्र 13 जनाको शव भेटियो। दर्शक महानुभाव नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चपागाई। आज मिति विक्रमसम्म 2080 साउन महिनाको 2 गते मंगलबार। इस्वीसम्म 2023 जुलाई 18 तारिक। यसै गरी आज अधिक साउन शुक्ल प्रतिपदा तिथिसँगै आजबाट मलमास पनि सुरु भएको छ। दर्शक महानुभाव सदा चाहिँ आज पनि उपस्थित भएका छौँ। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ त देश तथा विदेशमा घटेका घटना, विभिन्न नेताहरूको तर्क, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनैभरि कहाँ के हुँदैछ त शुभ बिहानीसँगै सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। प्रधानमन्त्री प्रचण्डबारे सामाजिक सञ्जालमा घृणा फैलाएको आरोपमा एकजना पक्राउको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बारे सामाजिक सञ्जालमा घृणा फैलाएको आरोपमा एकजना पक्राउ परेका छन्। प्रधानमन्त्री प्रचण्ड र उनकी पत्नी स्वर्गीय सीता दाहालको तस्बिर प्रयोग गरेर फेसबुकमा गलत व्याख्या गर्ने रूपन्देहीको देवदह नगरपालिका 8 का टाइगर राणा मगर भनिने शेरबहादुर राणा मगर बुटोलमा पक्राउ परेका हुन्। उनलाई काठमाडौँमा साइबर क्राइम सम्बन्धी मुद्दा चलाइने केन्द्रीय साइबर ब्युरोले जानकारी दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति डोल प्रसाद अर्याललाई धम्की दिएको आरोपमा एकजना पक्राउ परेका छन्। अर्याललाई मोबाइलमा मेसेज पठाएर धम्की दिएको आरोपमा प्रहरीले खोटाङ मजुवागढी रूपाकोट 9 का विजय कालीकोटेलाई पक्राउ गरेको छ। उनलाई कपनबाट पक्राउ गरिएको प्रहरीले जानकारी दिएको छ। असार 19 गते राति 1:26 बजे मोबाइलबाट मेसेज पठाएर अर्याललाई धम्की दिएको आरोप लागेको छ। राष्ट्रिय सभाका उपाध्यक्ष उर्मिला अर्यालले संघीय संसद सचिवालयमा सम्पत्ति विवरण बुझाएकी छिन्। उपाध्यक्ष अर्यालले साउन 1 गते सोमबार सचिवालयको संसद सुविधा व्यवस्थापन शाखामा आर्थिक वर्ष 2079-80 को सम्पत्ति विवरण बुझाएकी हुन्। अर्यालले बुझाएको तथा सार्वजनिक गरेको सम्पत्ति विवरणको दर्ता नम्बर 1 मा रहेको छ। भ्रष्टाचार निवारण ऐन 2059 को दफा 50 को उपदफा 1 तथा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 31 को उपदफा 1
हितको प्रयोजनका लागि सार्वजनिक पदमा रहेका हरेक व्यक्तिले हरेक आर्थिक वर्षको व्यक्तिगत सम्पत्ति विवरण बुझाउनु पर्ने व्यवस्था रहेको छ। संघीय संसद सचिवालयले एक सूचना प्रकाशित गरी साउन 1 गतेदेखि भदौ 28 गते भित्र सम्पत्ति विवरण बुझाउन संघीय संसदका दुवै सदनका सदस्यहरूलाई अनुरोध गरेको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले केन्द्रीय समितिको बैठक प्रत्यक्ष प्रसारण गर्न प्रस्ताव गरेका छन्। 1 वर्षपछि हिजोबाट सुरु भएको केन्द्रीय समितिको बैठक प्रत्यक्ष प्रसारण गर्न देउवाले प्रस्ताव गरेको नेता शशाङ्क कोइरालाले जानकारी दिएका छन्। बैठकका एजेन्डा बारे छलफल गर्न देउवाले हिजो सोमबार पदाधिकारी र पूर्व पदाधिकारीको बैठक बोलाएका थिए। पदाधिकारी बैठकमा बैठक कसरी प्रत्यक्ष प्रसारण गर्ने भन्ने विषयमा लामो छलफल चलेको पनि कोइरालाले बताए। बैठक प्रत्यक्ष प्रसारण गर्दा नेताहरूले मनबाटै बोल्दैनन् कि भन्ने कोणबाट पनि छलफल भएको उनको भनाइ रहेको छ। भ्रष्टाचारको प्रकरणमा मुछिएका कांग्रेसका नेताहरूलाई कारबाही गर्ने विषयमा कांग्रेसमा दुई धार देखिएको छ। संस्थापन इतर पक्षका नेताहरूले भ्रष्टाचार प्रकरणमा मुछिएकालाई कारबाही गर्नुपर्ने पक्षमा रहेका छन् भने संस्थागत पक्ष तत्काल नगर्ने पक्षमा उभिएका छन्। भ्रष्टाचार प्रकरणमा सभापति शेरबहादुर देउवा निकट नेताहरू नै मुछिएका छन्। आजबाट बस्ने केन्द्रीय समितिको बैठकको एजेन्डा तय गर्नको लागि बसेको पदाधिकारी र पूर्व पदाधिकारीहरूको बैठकमा भ्रष्टाचार प्रकरणमा मुछिएकाहरूलाई कारबाही गर्ने विषयमा छलफल नभएको नेता डाक्टर शशाङ्क कोइरालाले जानकारी दिएका छन्। उनले भने भ्रष्टाचारको विषयमा कुरा भएन, तर यो पहिलो बैठकमा कतिपय युवा साथीहरूले कारबाही गर्नुपर्छ भनिराख्नु भएको छ। अरूले कारबाही अहिले नगरौं भन्नु भएको छ। आज यो कुरा बैठकमा पनि उठ्छ, तर पार्टीबाट ठोस निर्णय भने भएको छैन। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका बालकृष्ण खाँडमाथि कारबाहीको विषय एजेन्डा बनाउने कि नबनाउने भन्ने विषयमा विवाद रहेको छ। डाक्टर शेखर कोइराला, महामन्त्री गगन थापा सहितका नेताहरूले भुटानी शरणार्थी सहित भ्रष्टाचार प्रकरणमा मुछिएकाहरूमाथि कारबाही गर्नुपर्ने पक्षमा रहेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले 14 वर्षीय बालकलाई पार्टीमा प्रवेश गराएका छन्। कक्षा 9 मा अध्ययनरत विराटनगरका एक बालकलाई लिङदेनले नै पार्टीमा प्रवेश गराएका हुन्। उनले एक कार्यक्रमका बीच ती बालकलाई टीका र खादा उडाएर पार्टीमा स्वागत गरेका थिए। नेपालको संविधान र बालबालिका सम्बन्धी ऐन 2075 ले 18 वर्ष पूरा नगरेको व्यक्तिलाई बालबालिका मान्ने गरेको छ। बालबालिका सम्बन्धी ऐन 2075 को परिच्छेद 8 दफा 66 मा बालबालिका विरुद्धको कसुरमा व्यवस्था गरिएको छ, जस अन्तर्गत बालबालिकालाई राजनीतिक प्रयोजनका लागि संगठित गर्न, हडताल, बन्द वा जुलुसमा प्रयोग गर्न निषेध गरेको छ। बालबालिका सम्बन्धी ऐन 2075 को परिच्छेद 8 दफा 66 मा बालबालिका विरुद्धको कसुरको उपदफा 6 मा राजनीतिक प्रयोजनका लागि संगठित गर्ने वा हडताल, बन्द, चक्काजाम वा जुलुसमा प्रयोग गर्ने कामलाई बालबालिका विरुद्धको कसुर मानेको छ। यस अर्थमा लिङदेनको उक्त कार्य बालबालिका विरुद्ध रहेको छ। यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङदेनले हिन्दू राष्ट्रको मुद्दा उठाउनु स्वार्थ र सत्तासँग केन्द्रित विषय नभएको बताएका छन्। नेपाल सनातन धर्म संस्कृति संगठनद्वारा आयोजित सनातन हिन्दू राष्ट्रको लागि पदयात्रा कार्यक्रममा सहभागी भएका अध्यक्ष लिङदेनले यस्तो बताएका हुन्। उनले हिन्दू राष्ट्रको मुद्दा बहुसंख्यक नेपालीहरूले उठाएको मुद्दा भएकाले उनीहरूलाई बुझाउनका लागि पदयात्रा गरेको बताएका छन्। उनले राप्रपाले सनातन धर्म संस्कृतिको रक्षार्थ जनचेतना जोगाउने र हिन्दू राष्ट्र अभियान सञ्चालनका लागि जनचेतना फैलाउने उद्देश्यले पदयात्रा कार्यक्रम गरेकाले आगामी दिनमा थप कार्यक्रम गर्दै जाने बताएका छन्। उनले शान्तिपूर्ण बाटोबाट हामी नेपालमा हिन्दू राष्ट्र पुनः स्थापना आफूले चाहेको बताएका छन्। उनले विगतमा विदेशीको दबावमा आएर हिन्दू राष्ट्र हटाइए पनि अब सच्चिने राजनीतिक दलहरूलाई आग्रह गरेका छन्। राजतन्त्र फर्कने कुरा जनतामा निर्भर हुने भएकाले जनता राप्रपाको मुद्दामा समर्थन गरिरहेको पनि दाबी गरेका छन्। नेकपा एमालेका उपमहासचिव एवं पूर्व परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सत्ता टिकाउनका लागि नेपालको परराष्ट्र नीतिमै सन्तुलन गुमाउने खालको काममा संलग्न भएको आरोप लगाएका छन्। प्रधानमन्त्री प्रचण्डको भर्खरै सम्पन्न भारत भ्रमणबारे संकेत गर्दै ग्यावालीले पछिल्ला दिनमा सत्ता टिकाउनका लागि जस्तोसुकै जोखिम मोल्न पनि तयार भएको उल्लेख गर्दै त्यसो हुन नदिनका लागि सरकारलाई सचेत गराउन बुद्धिजीवीहरूलाई आग्रह गरेका छन्। त्रिभुवन विश्वविद्यालय नेपाल र एसियाली अनुसन्धान केन्द्र सिनासले सोमबार कीर्तिपुरमा आयोजना गरेको कार्यक्रममा उपमहासचिव ग्यावालीले सत्ता टिकाउनका लागि असंलग्नताको परराष्ट्र नीतिमा विचलन ल्याउने काम नगर्न पनि सरकारलाई सचेत गराएका छन्। प्रचण्डले भारत भ्रमणका क्रममा नेपालको हितलाई समेत ध्यानमा नराखी बिजुली खरिद सहितको सम्झौता गरेको भन्दै उनले आपत्ति जनाएका छन्।
नेकपा एकीकृत समाजवादीको केन्द्रीय सचिवालय बैठक आजसम्मका लागि स्थगित भएको छ। पार्टी अध्यक्ष माधव कुमार नेपालको अध्यक्षतामा पुष्पलाल स्मृति प्रतिष्ठानमा शुक्रबारदेखि सुरु भएको बैठकमा नेताहरूले धारणा राख्ने क्रम जारी रहेकाले आज बिहान 9 बजे पुनः बस्ने गरी बैठक स्थगित गरिएको केन्द्रीय प्रचार विभाग प्रमुख जगन्नाथ खतिवडाले जानकारी दिएका छन्। पार्टी परित्याग गरी गएका केही नेताको पद रिक्त रहेकाले ती पदहरूमा कसलाई मनोनित गर्ने विषयमा पनि आज छलफल गरिने जनाइएको छ। पार्टीमा केही उपाध्यक्ष सहितका पदाधिकारी तथा बागमती र लुम्बिनी प्रदेशमा इन्चार्ज पद रिक्त रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा रूपन्देहीमा विवाद देखिएपछि जिल्ला संयोजक नै परिवर्तन गरिएको छ। 5 महिना अगाडि जिल्ला संयोजक बनाइएका प्रकाश गेवालीलाई हटाएर प्रदेश कमिटी सदस्य बुद्धि प्रसाद शर्मालाई रूपन्देहीको संयोजक बनाइएको पार्टीका लुम्बिनी प्रदेश अध्यक्ष देवराज पाठकले जानकारी दिएका छन्। जिल्ला संयोजक गेवाली र शैन महिनाका दामोदर खत्री बीच विवाद बढेपछि गत बुधबार राति दुई पक्षबीच कुटाकुटको अवस्थासम्म पुगेको थियो भने प्रहरी कहाँ उजुरी समेत गरिएको थियो। अहिले भने घटनामा प्रहरी कार्यालयमा मिलापत्र गरिएको छ। यसबारे थप अनुसन्धानका लागि केन्द्रीय टिमले दुवै पक्षलाई काठमाडौँ बोलाएको छ। पाठकले विवाद कारणले नयाँ विकल्पका लागि नेतृत्व फेरिएको बताएका छन्। उक्त घटनामा संलग्न भएको र विषय बाहिर ल्याएको भन्दै दामोदर खत्रीलाई पार्टीको केन्द्रीय अनुसन्धान टिमले थप अनुसन्धानको लागि काठमाडौँ बोलाएको छ। उनी साउन 4 गते काठमाडौँ जाँदैछन्। यता दामोदर खत्रीले आफूले पार्टीभित्र अनुशासनको मात्र कुरा उठाएको बताउँदै जिल्ला अध्यक्षको नैतिकताको विषयले गर्दा फेरिएको बताएका छन्। जिल्ला अध्यक्ष प्रकाश ग्यावाली रूपन्देहीका तिलोत्तमा नगरपालिकामा रहेको एक सामुदायिक विद्यालयका शिक्षक रहेका छन्। पार्टीको विधानमा शिक्षकले नेतृत्व गर्न नमिल्ने उल्लेख रहेको छ। प्रभु शाह नेतृत्वको आजपाले गौर हत्याकाण्डको दोषीमाथि कारबाहीको माग गरेको छ। 2063 साल चैत 7 गते भएको गौर हत्याकाण्डमा पीडितले यतिका वर्ष हुँदासम्म आजसम्म न्याय नपाएको भन्दै पीडितलाई न्याय दिलाउन माग गर्दै आजपाले हिजो रौतहटमा प्रदर्शन समेत गरेको छ। आजपाका अध्यक्ष प्रभु शाहले गौर हत्याकाण्डका अपराधीलाई कारबाही हुनुपर्ने माग गरेका छन्। उनले साउन 15 गतेदेखि पार्टीले अनिश्चितकालीन रौतहट बन्दको घोषणा गरेको पनि जानकारी दिएका छन्। उनले फेसबुक मार्फत भनेका गौर हत्याकाण्डका पीडितलाई न्याय दिलाउन हिजो रौतहट जिल्लाको सदरमुकाम गौरमा विशाल प्रदर्शन भएको छ। हजारौंको संख्यामा रहेका प्रदर्शनकारीहरूले हत्याकाण्डका नायक उपेन्द्र यादवको गिरफ्तारीको माग गर्दै नगर परिक्रमा सहित प्रमुख जिल्ला अधिकारीलाई ज्ञापन पत्र बुझाएका छन्। गौर हत्याकाण्ड पीडित संघर्ष समितिद्वारा बुझाइएको ज्ञापन पत्रमा संघर्षका विभिन्न कार्यक्रम सहित साउन 15 गतेदेखि अनिश्चितकालीन रौतहट बन्द गर्ने घोषणा गरेका छन्। उनले 2063 चैत 7 गते उपेन्द्र यादव नेतृत्वको तत्कालीन पार्टी मधेसी जन अधिकार फोरमका कार्यकर्ताहरूले 28 जना निर्दोष माओवादी कार्यकर्ताहरूको निर्मम हत्या गरेको स्मरण गराएका छन्। उनले उक्त हत्याकाण्डका पीडितहरूले जाहेरी दर्ता गराएको 1.5 दशक भन्दा बढी हुन लाग्दा समेत प्रहरी प्रशासनले राजनीतिक शक्तिको आडमा मुद्दालाई ओझेलमा पारेको भन्दै पीडितहरू थप आक्रोशित बनेको जानकारी प्राप्त भएको छ। निर्वाचन आयोगले तोकिएको समयमा लेखा परीक्षण प्रतिवेदन पेश नगर्ने र तोकिएको समयमा स्पष्टीकरण नबुझाउने 4 दललाई जरिमाना तोकेको छ। हिजो बसेको आयोगको बैठकले पिछडा वर्ग निषाद दलित जनजाति पार्टी, नेसनलिस्ट पिपल्स पार्टी, समाजवादी पार्टी नेपाल र नेपाल दलित पार्टीलाई 15,000 रुपियाँ जरिमाना गराउने निर्णय गरेको छ। उनीहरूलाई 7 दिनभित्र लेखा परीक्षण सार्वजनिक गरी त्यसको 7 दिनभित्र आयोगमा बुझाउन निर्देशन दिएको आयोगका एक पदाधिकारीले जानकारी दिएका छन्। ललिता निवास जग्गा व्यक्तिको नाममा नामसारी गर्न सरकारी कागजात कृत्य लगायतको कसुरमा थुनामा रहेका सञ्चार सचिव कृष्ण बहादुर राउत सहितको बन्दी प्रत्यक्षीकरणको रिट आज मंगलबारका लागि हेर्दैमा राखिएको छ। हिजो सोमबारको सुनवाई नसकिएपछि आज मंगलबार उक्त रिटहरूलाई हेर्दैमा राखिएको छ। सञ्चार सचिव कृष्ण बहादुर राउत, भाटभटेनी सुपरमार्केटका सञ्चालक मीन बहादुर गुरुङ, पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह र मालपोत कार्यालयका पूर्व कर्मचारी धर्मप्रसाद गौतमले आफूहरूलाई गैर कानुनी थुनामा राखिएको भन्दै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दर्ता गराएका थिए। थुनामा रहेकाहरूले बन्दी प्रत्यक्षीकरणको रिट दर्ता गराएपछि केन्द्रीय अनुसन्धान ब्युरो पनि भ्याकेट निवेदन लिई पक्राउ नगर्न अन्तरिम आदेश लिएका 17 जना आरोपी विरुद्ध भ्याकेट निवेदन लिएर सर्वोच्च अदालत पुगेको थियो।
उद्घाटन भएको झण्डै 7 महिनापछि हिजो सोमबार पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा आयल निगमको वायु इन्धन डिपो निर्माणको लागि शिलान्यास गरिएको छ। जनवरी 1, 2023 मा प्रधानमन्त्री पुष्पकमल दाहालबाट उद्घाटन भएको भए पनि वायु इन्धन भर्नको लागि यहाँ डिपो रहेको थिएन। सोमबार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले विधिवत रूपमा यसको शिलान्यास गरेका छन्। वायु इन्धन डिपो नभएकाले अहिलेसम्म पनि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको लागि 7 किलोमिटर टाढा रहेको पुरानो पोखरा विमानस्थलबाट इन्धन ल्याउने गरिएको छ। आयल निगमले रिफुलरबाट जहाजमा आवश्यक पर्ने वायु इन्धन ओसार्दै आएको छ। 11,000 लिटर क्षमता भएका 2वटा रिफ्युलरले विमानस्थलका जहाजमा इन्धन भर्ने काम गर्दै आएका छन्। अहिले भने आयल निगमले करिब 77 करोड रुपियाँ खर्चिएर वायु इन्धन डिपो निर्माण गर्न लागेको छ। यसका लागि निगमले नागरिक उड्डयन प्राधिकरणसँग पोखरा विमानस्थलमा रहेको जग्गा लिजमा लिएको छ। कुल 36 लाख लिटरको वायु इन्धन भण्डारण ट्याङ्की निर्माण गर्न लागेको छ। 77 करोड रुपियाँको परियोजनाको लागि भारतीय कम्पनीसँगको सहकार्यमा यो काम अगाडि बढाइने पनि निगमले जानकारी दिएको छ। पटक पटक रोकिँदै आएको काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन हिजोदेखि पुनः रोकिएको छ। फोहोर व्यवस्थापन स्थल बन्चरे डाँडा आसपासका बासिन्दाको अवरोधका कारण हिजो काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन हुन नसकेको हो। यसअघि काठमाडौँ महानगरपालिकासँग भएको सहमति कार्यान्वयन नभएको भन्दै नुवाकोटको ककनी गाउँपालिका र धादिङको धुनीबेसी नगरपालिकाका केही बासिन्दाले अवरोध गरेकाले हिजो उपत्यकाका 18 स्थानीय तहको फोहोर व्यवस्थापन हुन नसकेको हो। धुनीबेसी नगरपालिका 1 का वडा अध्यक्ष मानबहादुर तमाङका अनुसार सहमति भएको 1 वर्ष बितिसक्दा पनि महानगरले स्थानीयवासीको माग प्रति व्यवस्था गरेकाले हिजोदेखि फोहोर व्यवस्थापनमा रोक लगाइएको उनले जानकारी दिएका छन्। काठमाडौँ महानगरपालिकाले 2 पाङ्ग्रे र 4 पाङ्ग्रे गाडीको पार्किङ शुल्क निर्धारण गरेको छ। सोमबार सञ्चारकर्मीसँग कुरा गर्दै महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलले सेवाग्राहीको गुनासो सुनवाई गर्दै गाडीको पार्किङ शुल्कमा एकरूपता ल्याउन शुल्क निर्धारण गर्नु परेको जानकारी दिएकी हुन्। उनका अनुसार काठमाडौँ महानगरभित्र 2 पाङ्ग्रे गाडीको आधा घण्टाको पार्किङ शुल्क 15 रुपियाँ निर्धारण गरिएको छ। 1 घण्टाको 25 रुपियाँ र 1 घण्टा भन्दा बढी भएको हरेक 15 मिनेटमा 5-5 रुपियाँ शुल्क थप गर्ने व्यवस्था गरिएको पनि उपमेयर सुनिता डङ्गोलले जानकारी दिएकी हुन्। यस्तै 4 पाङ्ग्रे गाडीले आधा घण्टाको लागि 40 रुपियाँ पार्किङ शुल्क तिर्नु पर्ने हुन्छ। 1 घण्टाको 75 रुपियाँ र 1 घण्टा भन्दा बढी भएमा हरेक 15 मिनेटमा 15 रुपियाँ थप हुँदै जाने पनि महानगरले जानकारी दिएको छ। उपमेयर डङ्गोलले महानगरको न्यायिक समितिमा कोठा र पसलको सटर बन्द गराई भाडा असुल गरिदिनका लागि उजुरी दिनेको संख्या पनि बढेको जानकारी दिएकी छिन्। पछिल्ला दिनमा आर्थिक मन्दीका कारण पनि त्यो उजुरी न्यायिक समितिमा झण्डै दोब्बरले बढेको उनको गुनासो रहेको छ। हरेक 10 वटा उजुरी मध्ये 8 वटा उजुरी कोठा र सटर बन्द गराई भाडा दिलाइ पाऊँ भन्ने खालको आउने गरेको पनि डङ्गोलले जानकारी दिएकी हुन्। सुनसरीको बराहा क्षेत्र स्थित सप्तकोशी नदी किनारमा 3 जना युवतीमाथि भएको निर्घात कुटपिटमा संलग्न 1 जनालाई प्रहरीले पक्राउ गरेको छ। 2 समूहबीच विवाद भएको प्रहरीको भनाइ रहेको छ। सप्तकोशी किनारमा युवतीहरूको समूहले किशोरीहरूको अर्को समूहमाथि निर्घात कुटपिट भएको भिडियो सामाजिक सञ्जालमा बाहिरिएपछि घटनामा संलग्न 1 जनालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रवक्ता प्रहरी नायब उपरीक्षक राजकुमार राईले जानकारी दिएका छन्। अरु 4 जना फरार रहेको र उनीहरूको खोजी भइरहेको पनि राईले जानकारी दिएका छन्। गत शुक्रबार सप्तकोशी नदी स्थित बराहा क्षेत्रको राजवासमा 5 जना युवतीको समूहले 3 जना युवतीमाथि निर्घात कुटपिट गरेको घटना सामाजिक सञ्जालमा यति बेला भाइरल बनेको छ। अध्यागमनले नक्कली कागजात पेश गरी श्रम स्वीकृति लिएका 3 जनालाई कुवेत जान प्रस्थान अनुमति दिन अस्वीकार गरेको छ। नक्कली कागजात पत्र पेश गरेर श्रम स्वीकृति लिएको पाइएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालयले कुवेत हिँडेका 3 जनालाई प्रस्थान अनुमति नदिएको हो। अध्यागमनले चन्द्रबहादुर गुरुङ, राजकुमार श्रेष्ठ र काजीराम श्रेष्ठलाई कुवेत जाने अनुमति नदिई फिर्ता पठाएको बुझिएको छ। चन्द्रबहादुर र राजकुमार पहिलो पटक विदेश जाँदै थिए। काजीराम भने यसअघि दुबई गएका थिए। अध्यागमनका अधिकारीहरूले कागजात जाँच गर्दा श्रम स्वीकृति लगायत उनीहरूको प्रवेश आज्ञा र रोजगारी कम्पनीसँग भएको सम्झौता पत्रमा समेत समस्या देखिएको थियो। सम्झौता पत्रमा भएको कम्पनी लगायतको विवरण फरक पाइएपछि अध्यागमनका अधिकारीहरूले उनीहरूमाथि थप सोधपुछ गरेका थिए।
जुम्लामा सहज रूपमा नुन नपाएको भन्दै डिपोमा उपभोक्ताले तोडफोड गरेका छन्। नुनका लागि लाइनमा बसेका व्यक्तिहरूले डिपोमा ढुङ्गा मुडा गरेका छन्। नेपाल सार ट्रेनिङ कार्यालय जुम्लाका प्रमुख खगेन्द्र बहादुर मल्लले नुन वितरण भइरहेको समयमा ढुङ्गा मुडा भइरहेको जानकारी दिएका छन्। आफू सिन्जामा नुन वितरण गर्न गएको र असार 31 गते सदरमुकामको डिपोमा अन्य कर्मचारीले नुन बाँडिरहेको समयमा तोडफोड भएको बताएका छन्। तोडफोडमा उत्रिएकाहरूले भने सरकारले नागरिकलाई नुन समेत राम्रोसँग दिन नसकिरहेको आरोप लगाएका छन्। नुन कम भएकाले यसअघि 3 प्याकेटका दरले वितरण गर्ने गरिएको थियो, तर यसपटक 5 प्याकेटका दरले बाँड्न सुरु गरिएको थियो। यता प्रमुख जिल्ला अधिकारी जयकुमार घिमिरेले पनि नुन बाँडिरहेको समयमा अपुग भएपछि केही उश्रृङ्खल व्यक्तिहरूले ढुङ्गा मुडा गरेको बताएका छन्। उनले अब नुन वितरण वडाबाटै गर्ने गरी चाँडै काम अगाडि बढाइने पनि जानकारी दिएका छन्। नेपाल एयरलाइन्सले न्यारो बडी र वाइड बडी जहाजको ऋणको किस्ता तिरेको छ। 2वटा न्यारो बडी र 2वटा वाइड बडी जहाजका लागि लिएको ऋण दायित्वको असार महिनाको किस्ता बापत आइतबार कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषलाई 83 करोड 9,55,000 रुपियाँ भुक्तानी गरेको निगमले जानकारी दिएको छ। यसअघि निगमले गएको असारदेखि चैतसम्ममा 2 अर्ब 94 करोड 28 लाख रुपियाँ किस्ता रकम भुक्तानी गरेको थियो। निगमले व्यापार विस्तार तथा आमदानीमा विगत वर्षमा भन्दा सुधार हुँदै गएको दाबी पनि गरेको छ। नियमित तथा आकस्मिक रूपमा हुने जहाज मर्मत खर्च र प्रशासनिक खर्च बेहोरेर नगद प्रवाहमा समेत सुधार गर्दै लगिएको निगमले जानकारी दिएको छ। यस्तै विभिन्न निकायहरूमा रहेका पुराना बक्यौता रकम पनि तिरिएको दाबी रहेको छ। बढ्दो आर्थिक दायित्वका बीच दुर्गम क्षेत्रमा उडान गर्ने 3वटा जहाज खरिदको प्रक्रिया अघि बढिरहेको पनि निगमले जानकारी दिएको छ। निगमले लगानी कोष र सञ्चय कोषबाट 9% ब्याज दरमा 24 अर्ब रुपियाँ ऋण लिएर 2वटा वाइड बडी विमान खरिद गरेको थियो भने झण्डै 84 करोड रुपियाँमा न्यारो बडी जहाज खरिद गरेको थियो। सुनसरी धरान उपमहानगरपालिकाका सुन व्यवसायी 50 वर्षीय युवन खड्कीले आत्मदाहको प्रयास गरेका छन्। उनले धरान स्थित भानुचोकमा सोमबार बिहान 11 बजेतिर आत्मदाहको प्रयास गरेको इलाका प्रहरी कार्यालय धरानका डीएसपी नवराज मल्लले जानकारी दिएका छन्। विगत लामो समयदेखि सुन व्यवसायमा रहेका उनले सहकारीले जस्तै सर्वसाधारणको पैसा बचत गर्न थालेका थिए। उनको सुन पसलमा हालसम्म 72 जना सर्वसाधारणले 6 करोड 74 लाख रुपियाँ जम्मा गरेका थिए। सर्वसाधारणले बचत गरेको रकम माग्न थालेपछि उनी विदेश लागेका थिए। विदेशमा बसेर पनि सर्वसाधारणको निक्षेप फिर्ता गर्न नसकेर विदेश फर्किएका उनी मानसिक तनावमा रहेका थिए। आत्मदाहको प्रयास भएको देखियो। हुन्थ्यो थाहा भएन। डीएसपी मल्लले भने सुन व्यवसायबाट आर्थिक कारोबार गरेका रहेछन्। उहाँले सरकारी जस्तो बचत तथा ऋणको कारोबार गर्न थालेको पाइयो। 72 जना निक्षेपकर्ताले 6 करोड 74 लाख निक्षेप रहेको प्रमाणित पनि भएको छ। केही दिन अगाडि उनीसँगै उनको परिवार, जनप्रतिनिधि र प्रहरी तथा निक्षेपकर्ता बीच व्यापार व्यवसाय तथा घर जग्गा बिक्री गरेर पैसा फिर्ता गर्ने सहमति भएको थियो। काठमाडौँ स्थित ठमेलको एक क्लब सञ्चालकलाई कुटपिट गरेको आरोपमा पक्राउ परेका 6 जनालाई प्रहरीले सार्वजनिक गरेको छ। क्लबका सञ्चालक राजेन्द्र गुरुङलाई कुटपिट गरेको आरोपमा पक्राउ परेका नुवाकोट ककनी 5 का सानो भाइ भनिने युवराज गुरुङ सहित 6 जनालाई हिजो प्रहरीले सार्वजनिक गरेको छ। प्रहरीले गुरुङ सहित टोखाका 33 वर्षीय विक्रम अधिकारी, तनहु व्यास 2 का 32 वर्षीय सुभाष कायस्थ र 32 वर्षीय सूरज कायस्थ, नुवाकोट पञ्चकन्या 5 का 29 वर्षीय कमल तमाङ र नुवाकोट ककनी 5 का 35 वर्षीय निराज गुरुङलाई सार्वजनिक गरिएको छ। उनीहरूलाई प्रहरीले असार 29 गते नागढुङ्गाबाट पक्राउ गरेको थियो। उनीहरूमाथि असार 15 गते राति 2 बजे क्लबका सञ्चालक गुरुङ र सुरक्षामा खटिएका कर्मचारीहरूमाथि कुटपिट गरेको आरोप लागेको छ। कुटपिट गरिरहेको सीसीटीभी फुटेज सार्वजनिक भएपछि घटना सतहमा आएको थियो। पोखरा महानगरपालिकाको वडा नम्बर 5 र 8 जोड्ने फिर्के खोलाको पुल भासिएको छ। अस्ति रातिदेखि परेको अविरल वर्षाको कारण पोखराको पर्स्याङ र बगालेटोल जोड्ने प्रमुख पुल भासिँदा सवारी साधन आवागमनमा समस्या भएको छ। भासिएको पुलमा 4 पाङ्ग्रे सवारी बन्द गरिएको छ भने सो स्थानको फिर्के खोलामा तत्काल जाली हालेर थप क्षति हुनबाट रोक्ने प्रयास गरिएको छ। फिर्के करिडोरको लम्बाइ 8 किलोमिटर रहेको छ। फिर्के खोलाको संरक्षणका निम्ति महानगर वडा सम्बन्धित निकाय लगायतले चासो दिने गरेको देखिए पनि यसको भौतिक प्रगति न्यून रहेको छ। खोलाको संरक्षण स्वरूप झाडी फान्ने जस्ता काम सरकारवालाले गरे तापनि संरक्षणको ठोस पहल भने भएको छैन। सो खोलामा वरपरका 20 घर बस्तीले सोझै ढल मिसाएको अनुगमनका क्रममा देखिएको छ भने 100औं घरहरूले फिर्केको मापदण्ड मिचेर संरचना निर्माण गरेका छन्। तर मापदण्ड विपरीतका संरचना भत्काउन महानगरलाई थप चुनौती देखिएको छ।
नक्कली पिस्तोल देखाएर सर्वसाधारणलाई डर त्रास फैलाउँदै हिँडिरहेका 2 जनालाई धनुषा प्रहरीले पक्राउ गरेको छ। मोटरसाइकल चढेर आएका व्यक्तिहरू पिस्तोल देखाएर सर्वसाधारणलाई डर त्रास देखाइरहेको सूचना पाएपछि पुगेको प्रहरीले 2 जनालाई पक्राउ गरेको हो। ती 2 जनाबाट बरामद भएको पिस्तोल नक्कली रहेको पनि प्रहरीले जानकारी दिएको छ। पक्राउ परेका 2 जनाको नाम र ठेगाना प्रहरीले सार्वजनिक गरेको छैन। उनीहरू 2 जना 16 वर्षको रहेको र थप अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। हेटौडाको एक होटेलबाट अनैतिक गतिविधि गरेको भन्दै प्रहरीले 9 जनालाई पक्राउ गरेको छ। हेटौडा उपमहानगरपालिका वडा नम्बर 10 स्थित एसियन होटेलबाट 2 जना बालिका सहित 9 जनालाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जानकारी दिएको छ। होटेलमा बालबालिकालाई जबरजस्ती अनैतिक गतिविधिमा संलग्न गराइएको भन्दै सो होटेल सञ्चालकलाई समेत पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रवक्ता प्रहरी नायब उपरीक्षक टेक बहादुर कार्कीले जानकारी दिएका छन्। उनका अनुसार पक्राउ पर्नेमा होटेल सञ्चालक पुरुष र अन्य सबै महिला रहेका छन्। पक्राउ परेका बालिकाको उमेर 16-17 वर्षको मात्र रहेको प्रारम्भिक अनुसन्धानमा खुलेको प्रहरी उपरीक्षक कार्कीले बताएका छन्। सो विषयमा छानबिन भइरहेको र मुद्दा दायर गरेर अघि बढ्ने तयारी गरिएको पनि उनको भनाइ रहेको छ। दक्षिण कोरियामा मुसलधारे वर्षाका कारण आएको बाढीमा परेर ज्यान गुमाउनेको संख्या 39 पुगेको छ। यसअघि 26 जनाको शव फेला परेकोमा त्यसपछि 13 जनाको शव भेटिएको छ। चुङचेओङ प्रान्तमा डुबानमा परेका सुरुङ मार्गमा फँसेकाहरूको खोजीमा खटिएको उद्धार टोलीले 13 जना मानिसको शव फेला पारेका हुन्। बाढी नै सुरुङमा पसेपछि निजी गाडी र बसमा यात्रा गरिरहेका यात्रुहरू फँसेका थिए। सुरुङ 685 मिटर लामो रहेको छ। त्यहाँ 9 जनाको जीवितै उद्धार गरिएको थियो। अधिक वर्षाका कारण बाढी पहिरोको मारमा परेको दक्षिण कोरियामा विद्युत कटौती भएको छ। यसरी बाढी पहिरो आउनुको अन्य धेरै कारणहरू भए पनि जलवायु परिवर्तन नै मुख्य कारण भएको विज्ञहरूले बताउँदै आएका छन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।